So hello and welcome back once again to a brand new episode of Subha's vlog. Hey, I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि आरामै सन्चै छु र आज चाहिँ हामीहरू स्टाफहरुको थ्रुबाट दशैंको अग्रिम शुभकामना स्वरूप लिटल एन्जल बोर्डिङ स्कुलबाट चाहिँ हामी लिटल एन्जल्स बोर्डिङ स्कुलको होस्टेलतर्फ गइरहेका छौं। हामीहरू 5-7 जना चाहिँ बाइकमा गइरहेका छौं भने अरु धेरैजना स्टाफहरु बसमा आइरहनु भएको छ। बाइक स्कुटी जे भेटिन्छ त्यसैमा गइरहेका छौं। र केवल सर हुनुहुन्छ, हाई। एन्ड पछाडी 2-3 जना हुनुहुन्छ, अगाडि 2-3 जना सरहरु जानुभयो र सबैलाई छोडिएर हिँड्यो। र जो जति पनि नयाँ हुनुहुन्छ यस च्यानलमा कृपया गरेर सब्स्क्राइब गरिदिनु होला अनि छेउमा रहेको नोटिफिकेसन बेललाई क्लिक गरेर अलमा सेट गर्न नबिर्सिनु होला। ल अब सुरु गरौँ है त आजको भ्लग। यो रहेको छ सरे डाँगी। मेरो मामा घर यहीँपट्टि छ। यहाँबाट सिधा गए हामी कन्यामतर्फ हुँदै हामी 5 थर ताप्लेजुङ जान सकिन्छ। यो मेची हाइवे भन्न सकियो यसलाई। र अगाडि यहाँ पहाडदेखि नै आएका गाडी देखिरहेछ बिहार है। र पास लाइट आइरहेछ। अगाडि जान त सक्थेँ तर नगएको। अर्को पनि आउँदैछ गाडी। जान्छु म अगाडि। अब चाहिँ कसैले नभेट्ने होला नामलाई, केही छैन। र आउँदा आउँदै 7 नम्बर आइसकेको छ र अब चाहिँ म तपाईहरुलाई वहीँ पुगेर भेट्ने छु। तबसम्म हेर्दै गर्नु होला। नत्र भने एउटा सानो काम गर्न सक्नुहुन्छ तपाईहरुले। सब्स्क्राइब लेखेको बटन रातो छ भने थिच्नु होला, कालो बनिन्छ। कालो छ भने इग्नोर हान्दिनु होला। नोटिफिकेसन बेल अन छ या छैन त्यो चेक गर्नु होला। भने साथसाथै एउटा लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। र भेट्ने छु म लिटल एन्जल बोर्डिङ स्कुलको कहाँ पुगेर I made a hostel which is to be हैन, जुन चाहिँ अब सञ्चालन हुन गइरहेको छ त्यस्तो अवस्थामा रहेको छ। So I will see you guys. Hello. Happy Dashain everyone. Happy Dashain. Happy Dashain. Happy Dashain. र यहाँ हुँदै चाहिँ हामीहरूको खानेकुरा छ। यो हाम्रो भेजिटेरियन सेक्टर हो है। इन्द्र शर्माको बर्थडे मलाई एउटा चकलेट पनि खुवाउनु भएन, एउटा आइसक्रिम पनि है। यो मेरो यो वाद विभागको प्रचार प्रसार गर्ने ठाउँ होइन है। एनीवे we'll see you after a while. हाल्नु त पर्यो नि है। ल नास्ता सकेपछि तपाईहरुको भनाइ के छ यहाँ राखिदिनु पर्यो। कस्तो थियो? मिठो थियो? थिएन? नास्ता एकदम मिठो चखिलो एकदम। मासु मिठो थियो? के को मासु हो यो? यो चिकन भन्छ यसलाई चाहिँ है। एन्ड फाइनल्ली हामी पानी ट्याङ्कीको लागि निक्लिसक्यौँ। फाइनल्ली नै भन्नु पर्यो किनकि अहिले समय 2 बजिसकेको छ। गाडी सर्भिस पनि गराउनु छ। फ्ल्याग हाल्ने सोक चलिरहेछ। फ्ल्यागको लागि क्ल्याम्प पनि लगाउनु पर्ने छ जुन चाहिँ ग्रिलमा लगेर लगाउन लाउँछु म। तर फ्ल्याग चाहिँ केमा हाल्ने भन्ने कुरो चाहिँ थाहा भइरहेको छैन। एलुमिनियम पाइपमा हाल्नु कि जुन घोचो के हुन्छ नि हैन, लट्ठीमा हाल्नु भन्ने कुरामा कन्फ्युजन छु। थाहा छैन। एनीवे जो जति पनि नयाँ हुनुहुन्छ च्यानलमा कृपया गरेर सब्स्क्राइब गरिदिनु होला। र गेम ओभर। घरतर्फ जाँदैछु। अब त्यही बाटो हुँदै त्यही घर जाने हो। र त्यही भएर अब म यहाँदेखि यस भ्लगलाई यसपछि म जाने भनेको सिधै घर मात्र हो, अरू केही नै छैन।
सो त्यसैले तपाईँहरूलाई म फेरि भेट्ने छु अर्को भिडियोमा। तबसम्मको लागि बिदा दिनुहोस् भन्दै तपाईँहरू माझबाट म बिदा लिँदै सुभाष ब्लग।